युवा आगो जस्तै हुन्छन्। उनीहरूभित्रको ऊर्जा सम्हाल्न सकियो भने रोशनी फैलिन्छ। नियन्त्रण बाहिर गयो भने डढेलोमा परिणत हुन बेर लाग्दैन। वर्षौंदेखि किनारीकृत मधेसी युवाको ऊर्जा रोशनी बन्नका लागि सडकमा पोखियो 15 वर्ष अघि। तर मधेस मुक्तिको सलाइको काँटी कोरेर दियो जस्तै जलाउन खोजेकाहरूले मधेसी युवाको आगो सम्हाल्न सकेनन्। सत्ताको शीतलहर चलेका बेला त्यो आगोको तापबाट केही नेताहरू लाभान्वित भए। शक्ति र सत्ताको न्यानो सिके। त्यो समयका युवा प्रौढ भइसके, तर मधेस मुक्तिको आन्दोलन उही छ। मुद्दा त्यही छन्। मधेस आन्दोलनकै वरिपरि पूर्णकालीन राजनीतिमा होमिएका सन्तोष मेहतालाई यसले हर दिन झस्काइरहन्छ। उनी आफैसँग प्रश्न गरिरहन्छन्, लडाई लड्ने बाँकी छ, तर फेरि युवा लड्न तयार हुन्छन् कि हुँदैनन्? पोलिटिक्समा मान्छे 2-3 वटा सपना हेरेर आउँछ जस्तो लाग्छ। म त बच्चैमा आएको, तर त्यतिखेर पनि म परिवर्तनको निम्ति आएको हो। मुख्य कुरा त्यो हो। त्यतिखेर यो चेतना, अहिले त अब सत्ता लगायत विभिन्न कुराहरू मान्छेहरू हेरेर पोलिटिक्समा राजनीतिमा आउँछन् होला। यो अलिक पाको उमेरमा आउँदाखेरि मान्छे त्यो सोचेर बढी आउँछन् होला। तर त्यो उमेरमा म देखासिखीमा पनि आएको होइन। कतिपय अब त्यो उमेरमा, अलिक बच्चा उमेर भनौँ न, काँचो उमेरमा पोलिटिक्समा आउँदाखेरि देखासिखीमा आउँछन्। म देखासिखीमा पनि आएको होइन। म एक्लै जुन त्यहाँ बैठकको कुराहरू सुने, अनि त्यो बैठकको कुरा सुनेर म एक्लै प्रभावित भएर, होइन अब यो अरू भएका राजनीतिभन्दा यो फरक छ। यो भएका राजनीति त सत्ताको कुरा गर्छ, सत्तामा कसरी जाने भन्ने कुरा गर्छ। यो अलिकति फरक छ। यो भनेको मैले त अनुभव गरिरहेको छु नि त। म बच्चै हुँदा पनि मैले थुप्रै अनुभव गरेको कुरा थियो नि। तपाईँको मधेसीसँग हुने भेदभाव त म एकदमै अनुभव गरेको कुरा हो नि त। तपाईँको त्यही स्कुलमै पढ्दाखेरि मैले चाहिँ 2-3 वटा किताब पनि लेखेको छु। त्यो किताबमा एउटा उपन्यास टाइपको किताब छ, त्यहाँ मैले त्यो एउटा कथा लेखेको छु, त्यो मैले भोगेको कथा। म 9 कक्षामा पढ्दाखेरि त्यहाँ स्कुलमा मधेसी र पहाडी विद्यार्थीको एउटा फाइट भयो। त्यो फाइटमा त म थिइनँ, तर केही व्यक्तिहरूको बिच, मधेसी र पहाडी 10 जना 5 जनाको बिच त्यो फाइट हो। फाइट भएपछि मधेसीहरू धेरै थिए, पहाडीहरू कम थिए यिनीहरूमा। तर स्थिति के भयो भने, त्यो इस्यु के थियो मलाई थाहा छैन, तर स्थिति के हो भने त्यो फाइटमा पहाडी विद्यार्थीको पक्षमा त्यो टिचर जो पहाडी थियो ऊ पनि उसको पक्षमा गयो। त्यसपछि त्यो पिट्न थाल्योपछि ती विद्यार्थीहरू भागमभाग भए। भागेपछि मैले चिनेका, त्यो मार्केटमा मैले मजाले चिनेका, मलाई माया गर्ने केही पहाडी व्यापारीहरू पनि त्यो मधेसीहरूलाई चाहिँ पिट्नुपर्छ, धोतीहरूलाई भगाउनुपर्छ भन्ने खालको व्यवहार गरे। त्यो मलाई मन परेको थिएन। त्यो मैले आँखाको अगाडि हेरेँ। म 8 कक्षामा पढ्दाखेरि मभन्दा सिनियर दाइहरू जो 9-10 मा हुनुहुन्थ्यो, तिनीहरूलाई चाहिँ भेले, भैया, धोती भनेर त्यो लुकेका थिए। त्यो एउटा पुल छ यस्तो, के अरे, रोडको मुनि पुलमा उनीहरू आफ्नो ज्यान बचाउन 5-7 जना मधेसी दाइहरू भनौँ न, 9-10 मा पढ्ने दाइहरू, तिनीहरू लुकेका थिए। म हेरेको छु त्यहाँ लुकिरहेछ, कसैले हेरेको छैन। त्यहाँ अगाडि एउटा पसलेले हेरेको छ। त्यो पसलेमा ती दाइहरू बिस्कुट किन्ने कि किन्ने दुइटै ग्राहक हुन्। त्यो पहाडी स्टुडेन्ट पनि ग्राहक हुन्, मधेसी स्टुडेन्ट पनि ग्राहक हुन्। तर उसले देखाइदिए ऊ भेलेहरू त्यहाँ लुकिया छ। अनि मैले हेरेँ, त्यो व्यवहार मलाई मन परेन। तिनीहरू पिटाइ खाए, धेरै कुरा भयो। त्यो एउटा फिलिङ म भित्रैबाट अनुभव गरेको थिएँ। रिक्सा चढ्दाखेरि रिक्सावालासँग अरू कसैले भैया भनेर मैले त्यो हेपेको, त्यो अनुभव गरेको थिएँ। म आफैले एक दिन अनुभव गरेको थिएँ। तपाईँको साइकल म डोर्याउँदै लगिरहेको बखतमा एकजना, त्यो अहिले एकदमै उसको नाम म लिन्न, अहिले राम्रो मान्छे हो, तर त्यतिखेर ऊ पनि युथ हुँदाखेरि उसको साइकल सायद उसको जिउमा टच पनि भएको थियो कि थिएन, तर मलाई लाग्यो टच भएको छ। मैले तुरुन्तै सरी भने, दाइ सरी भनिदिएँ। तर उसले के गर्यो भने साइकल पनि उठायो, मलाई पनि गर्यो, छेउमा के अरे नहर थियो, पानी बगिरहेको, त्यसमा फालिदियो। अर्को मान्छेलाई फेरि त्यो फाल्दाखेरि त्यो चोट मात्रै मलाई लागेन, त्यहाँ त शब्दको चोट त्योभन्दा बढी थियो। त भेले भएर मलाई चाहिँ टच गर्ने, साइकल देखाउने, के गर्ने भन्ने खालको त्यो अनुभव थियो मसँग। त्यस कारणले
यो मैले लेखेको पनि छु, किताबमै भएका यी अनुभवहरू मैले लेखेको छु। त्यस कारणले गर्दाखेरि यी सब कारणले गर्दाखेरि होइन मधेसी उत्पीडित छ, हेपिएको छ। अरू तथ्याङ्कहरू त पछि मैले अध्ययन गर्दै थाहा पाएँ, ल प्रशासनमा छैन, पुलिसमा छैन, के अरे कर्मचारीमा छैन, विभिन्न निकायहरूमा छैनन्, त्यो प्रतिनिधित्व छैन, आफ्नो ठाउँमा छ। तर यो मानसिक रूपमा मनोवैज्ञानिक रूपमा हेपिएको छ, दबाइएको छ, उसलाई यो देशको नागरिक मानिएको छैन। अनि त्यो बुझ्दै जाँदाखेरि यो अब नयाँ पोलिटिक्स हो। राष्ट्रिय मुक्तिको निम्ति, मधेसी मुक्तिको निम्ति, उत्पीडनलाई समाप्त गर्नको निम्ति चाहिँ म पोलिटिक्समा आएको छु। आज पनि त्यो विचारमा परिवर्तन आएको छैन। जस्तो सोचेर लागेको थिएँ त्यसमा त धेरै डिफ्रेन्सेसहरू छ। रियल पोलिटिक्समा त्यसमा धेरै फरकपनहरू छन्। तर एउटा कुरा चाहिँ म यहाँ भन्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ। तपाईँको म सुरुवातकै पिरियडमा लाग्दा पनि त्यतिखेर पनि तपाईँको के अरे यो मधेसको चाहिँ मुक्ति, वास्तविक मुक्ति तब मात्रै सम्भव हुन्छ जब यो बेग्लै देश हुन्छ, अर्कै देश हुन्छ भन्ने त्यतिखेर पनि थिए, कमसम थिए। जयकृष्ण कोइतले पछि आफ्नो सङ्गठनै बनाउनु भयो, त्यसमा त्यही एजेन्डा राख्नुभयो। अरू भूमिगत सङ्गठनहरू पनि थिए, मेरो कन्ट्याक्टमा तिनीहरू पनि आएका थिए। अरूहरूको पनि सोच थियो त्यस्तो, तब मात्रै सम्भव हुन्छ। भाषण गर्दाखेरि पनि त्यस्तै भाषण गर्थे। त्यही मधेस मुभमेन्टको बेला मधेसी जनअधिकार फोरम जुन उपेन्द्रजीले गर्नुभयो, त्यो मुभमेन्टमा पनि भाषण गर्दा सबैले त्यही भाषण गर्थे कि बेग्लै देश बनाउनुपर्छ, तिमीले यो दिएनौ भने अलगै देश बनाउनुपर्छ। म त्यो बेलाको चेतनामा पनि आजभन्दा 10-15 वर्ष अगाडि भनौँ न, त्यस बेलाको चेतनामा पनि म यसको प्रखर विरोधी थिएँ। संघीयताले यो कुरा चाहिँ हल हुन्छ भन्ने। म तपाईँको 62-63 को मुभमेन्ट जस्ट मधेस मुभमेन्टको जस्ट पछाडि लगत्तै भनौँ मधेस पहिलो 3 चोटि मुभमेन्ट हो, तर पहिलो मुभमेन्ट उपेन्द्रजीले गरेको मुभमेन्टकै बखतमा मैले चाहिँ एउटा किताब लेखेँ, मधेसको राजनीतिक प्रस्ताव भनेर। त्यो किताबमा पनि मैले त्यो अलगै देशको चाहिँ एकदमै धेरै विरोध गरेर र संघीयता र कसरी चाहिँ तपाईँको के अरे संघीयताबाट मधेसले आफ्नो सम्पूर्ण कुराहरू पाउँछन् भन्ने कुराहरू मैले त्यतिखेरै त्यही चेतना भनौँ न त्यतिखेरै भनेको थिएँ। र आजको युगमा यहाँसम्म आउँदा पनि अस्ति सिके राउतजीले पनि बेग्लै देशको कुरा गर्दा गर्दा सम्झौता गरेर अहिले यो मेन स्ट्रिमको पोलिटिक्समा आउनुभयो। यहाँसम्म आउँदा पनि मलाई के लाग्छ भने मेरो त्यो भनौँ न त्यतिखेरको प्रारम्भिक चेतना, जतिखेर नेताहरू चाहिँ बेग्लै देश बनाउनुपर्छ भन्थे भाषणमा, म भाषणमा पनि भन्नु हुँदैन भन्थे क्या त्यतिखेर। म आफू स्पिच दिँदाखेरि पनि त्यो भन्नु हुँदैन, त्यसमा जानै हुँदैन, किनभने त्यो अब युगै छैन। संघीयताको युग नहुँदा हो भने, संघीयताको मोडेल दुनियाँमा नभएको भए अहिले संसारमा हजारवटा देश हुन्थ्यो। 2टा देश छ, त्यसमा यही इन्डियामा संघीयता नभएको भए इन्डियामै तपाईँको कतिवटा देश हुन्थ्यो। अहिलेको इन्डियामा संघीयताले सबैलाई जोडेको छ र त्यो एउटा तपाईँको विविधतामा हेर्ने, विविधतामै गर्व गर्ने, विविधतामै तपाईँको के अरे रमाउने त इन्डियाको कल्चर भइसक्यो नि। यी भर्खरै अहिले त्यहाँ बङ्गालमा इलेक्सन चलिरहेछ, त्यहाँ जाँदाखेरि त्यहाँको प्रधानमन्त्रीले बङ्गाली भाषामा 2-4 लाइन बोल्नुहुन्छ, बिहार आउँदाखेरि मैथिलीमा बोल्नुहुन्छ, युपीतिर भोजपुरीमा बोलिदिनुहुन्छ, अरू कतै जाँदाखेरि त्यहाँको लोकल ल्याङ्ग्वेज बोलिदिनुहुन्छ। भनेपछि त्यो विविधतालाई उहाँले गर्व आफ्नो गहनाको रूपमा स्वीकार गर्नुभयो। त त्यो संघीयताले ल्याएको, त्यो यहाँ हुन सकेको थिएन। अब अलिअलि त्यो कल्चर यहाँ पनि डेभलप हुँदैछ, त्यो स्थिति यहाँ पनि बन्दैछ। त्यस कारणले संघीयताले धेरै कुराहरू हल गर्न सक्छ। अहिलेको संघीयता भनेको हामीले अलिकति विकृत संघीयता, चेपुवामा परेर भनौँ न, अब यो सबै संघीयता माग्नेहरू सबै बहिष्कार गरिसकेपछि संघीयता नमागेकाहरू, संघीयता दिन नचाहेकाहरूले बनाइदिएको संघीयता हो। त्यस कारणले यसले सबै कुरा हल गरेको छैन। तर यस मोडेलमा सबै कुरो हल हुन्छ भनेर त्यतिखेर पनि मेरो सोच थियो। एउटा कुरा त्यो म सैद्धान्तिक कुरामा म त्यो भन्न चाहन्छु। र अरू पनि यो त संघीयताको विषय हो। त्यसभन्दा बाहेक तपाईँको अरू सैद्धान्तिक कुराहरू जस्तो यो के अरे
खास गरी पुँजीवाद र के अरे क्यापिटलिज्म र सोसियलिज्म बिचमा अहिले संसारकै पोलिटिक्सहरू ध्रुवीकृत भएको छ। दुईतिर छन् अथवा दुईटैलाई मिलाएर लैजाने खालको एक खालको नेपालमै तपाईँको कम्युनिस्टहरू सबै कम्युनिजम अथवा सोसियलिज्मलाई लिएर अगाडि बढिरहेको अवस्था र बाँकी तपाईँको राप्रपाहरू भनौँ न क्यापिटलिज्मलाई लिएर अगाडि बढिरहेको अवस्था, काङ्ग्रेस चाहिँ दुईटैलाई मिलाएर अगाडि बढेर गरेको अवस्था। संसारमा यी तीनवटा धार चलिरहने क्या, दुईटैलाई मिलाउने या बेग्ला बेग्लै गर्ने। अब यी तीनटै धारमा तपाईँको यी नयाँ विषयहरू जुन पहिचानका मुद्दाहरू छन् अथवा जातीय मुक्तिका कुराहरू छन्, राष्ट्रिय मुक्तिका कुराहरू छन्, यी मुद्दाहरू यी तीनटैबाट चाहिँ सम्बोधन हुने स्थिति कहीँ पनि देखिएन, नेपालमा पनि हुन सक्दैन। र त्यस कारणले गर्दाखेरि पोलिटिकल थ्योरी थाउट पनि अब बेग्लै हुनुपर्छ भन्ने त्यो प्रारम्भिक मेरो जुन चेतना थियो त्यो अहिलेसम्म त्यो चाहिँ पुरा भएको छैन। अहिले पनि तपाईँको जुन मार्क्सवाद छ त्यो मार्क्सवाद अधुरो छ। मार्क्सवादबाट नेपालमा र मार्क्सवादबाट दुनियाँमा अहिले भनौँ न दुनियाँमा त्यसबाट अब पोलिटिक्स अगाडि जान सक्दैन, त्यसबाट दुनियाँको कल्याण हुन सक्दैन, प्रगति उन्नति अब सम्भव छैन। र अब त्यो कुरा अझै यो जुन मेरो त्यतिखेरको 10 वर्ष अगाडिको निष्कर्षलाई अहिले चाहिँ अझै त्यो प्रमाणित हुने अवस्था बन्दैछ, दुनियाँबाटै बनिरहेको छ। अहिले यी नेपालमै जुन कम्युनिजमहरूको बिचमा कम्युनिस्टहरूको बिचमा जुन देखियो नि त्यसले पनि ती कुराहरू प्रमाणित हुन्छ। त्यस कारणले सैद्धान्तिक रूपमा पनि अहिलेसम्म त्यो नयाँ कोर्स लिन सकेको छैन जुन त्यतिखेर मैले सोचेको थिएँ। होइन, नयाँ आउनुपर्छ, नयाँ दर्शन विचार सिद्धान्त आउनुपर्छ, कार्यदिशा अब नेपालको नयाँ हुनुपर्छ भन्ने खालको त्यो अहिले पनि त्यो पुरा भएको छैन। र अब तेस्रो तपाईँको महत्त्वपूर्ण कुरा होला त्यो नेतृत्वको कुरा। वास्तवमा मैले सोचेको नेतृत्व, मैले प्रभावित भएको त महात्मा गान्धी मोडेलको नेतृत्व हो र भगत सिंह नेतृत्वको मोडेलबाट तपाईँको म प्रभावित भएको हो। पटक पटक धेरै पटक भगत सिंहसँग सम्बन्धित त्यो इन्डियन उसमा चाहिँ जतिवटा फिल्महरू आएको छ त्यो मैले त सबै हेरेको छु। त्यो प्रभावित भएर त्यो आफ्नो जुन त्यतिखेर सङ्गठन बनाएको थिएँ सबैलाई त्यही फिल्महरू देखाउँथेँ, त्यही फिल्म देखाएर प्रभावित गराउँथेँ। र त्यो युवामा भगत सिंह जस्तो जोस हुने तर गान्धी जस्तो चरित्र हुनुपर्छ भनेर त्यतिखेर लागेको र नेतृत्व गान्धी जस्तो भयो भने मात्रै अझ तपाईँको यस्तो खालको जुन मुभमेन्ट हुन्छ नि, खास गरी राष्ट्रिय मुक्ति खालको मुभमेन्ट र शान्तिपूर्ण मुभमेन्टको हामी जब परिकल्पना गर्छौँ त्यतिखेर नेतृत्व ठ्याक्कै गान्धी जस्तै हुनुपर्छ। त्यो चाहिँ त्यसको अभाव अझै पनि छ। मैले सोचेको मेरो नेता त्यस्तो हुनुपर्छ। अलिकति गजेन्द्रनारायण सिंहमा थियो तर त्यो भनेको एउटा सानो तबका, एउटा मधेसी र मधेसीभित्र पनि एउटा सानो तबकाको लिडर भएर उहाँ बस्नुभयो। अब आज आज त के स्थिति भएको छ भने तमाम राष्ट्रिय मुक्तिका कुराहरू जो छन् सबै एकै ठाउँमा जोडिनुपर्छ अनि मात्रै यो देश अगाडि बढ्न सक्छ। खालि मधेसीको कुरा मात्रै गरेर हुँदैन। मधेसी मुक्तिको कुरा उत्पीडन त उस्तै हो, अलिकति केही व्यवस्थापन कुराहरूमा केही फरक होला। लिम्बू मुक्तिका कुरा अथवा लिम्बुवानका कुरा, किराँत मुक्तिका कुरा, तमाङ सालिङ मुक्तिका कुरा अथवा नेवा मुक्तिका कुरा, हैन, त्यसै गरी तपाईँको मगरहरूको मुक्तिको कुरा अथवा तमु गुरुङहरूको मुक्तिको कुरा अथवा खसहरूको भनौँ न मुक्तिका कुरा, थारूको मुक्तिको कुरा जुन हामीले सोचेका छौँ मुख्य पहिचानका कुराहरूका आधारमा, यो सबै एक ठाउँमा नजोडिकन एउटा मात्रै आन्दोलनलाई अगाडि बढायो भने त्यसले चाहिँ नेतृत्वले कन्ट्रोल गरिन्जेल त्यो विखण्डनमा परिणत हुँदैन, नभए त्यो विखण्डनको मुभमेन्ट हुन सक्छ। त्यो खतरा हुन्छ। त्यो यो जातीय मुक्ति अथवा राष्ट्रिय मुक्तिको आन्दोलन भनेको तरवारको यस्तो धारमा हिँड्ने हो जसको दुवैपट्टि धार हुन्छ। भयो भने त्यो देशकै निम्ति राम्रो हुन्छ, यदि अलिकति बिग्डियो भने देश टुक्र्याउने मुभमेन्टतिर त्यो जान्छ। त्यस कारणले देशलाई टुक्र्याउने मुभमेन्टतिर नजानको निम्ति अब यी तमाम मुभमेन्टहरू एक ठाउँमा जोडिनुपर्छ। अनि अब यो परिस्थितिमा अझ त्यस्तो नेतृत्व चाहिन्छ कि गजेन्द्रनारायण सिंह जस्तो, जुन उहाँले जुन तरिकाले अब तपाईँ हामी देश दुनियाँ उहाँको बारेमा कमै
सुन्या होला, किनभने उहाँको क्षेत्र एकदमै कम थियो। तर उहाँ यस्तो नेता हुनुहुन्थ्यो, उहाँ एउटा जमिनदारको छोरा, 200 बिघा जमिनको छोरा भएको मान्छे आफू मर्ने बेलामा केही पनि थिएन उहाँसँग। र त्यो फेरि के गर्यो होला भनेपछि उहाँ न रक्सी खानुहुन्थ्यो, न मासु खानुहुन्थ्यो, न कुनै ऐसमौजमा लाग्नुभएको। उहाँ सबै कुरा समर्पण गर्नुभयो जनताकै निम्ति। उहाँ के अरे जो गरिब छन्, गरिबका घरमा गएर उसको छोराछोरीको बिहा गराइदिने, श्राद्ध गराइदिने, या अरू बिरामी भएको बेला पैसा दिनेदेखि लिएर उसका छोराछोरीलाई पढाइदिनेदेखि लिएर पार्टीका काममा खर्च हुने सबै काम चाहिँ आफ्नै त्यो तरिकाले गर्नुभयो र सदा जीवन उच्च हिसाबले बाँच्नुभयो। उहाँ कार्यकर्ताको घर जाँदाखेरि एउटा गुन्द्रुक माग्नुहुन्थ्यो, जो चाहिँ एकदमै गरिब चाहिँ सुत्ने एउटा हुन्छ नि, ओछ्यानको कल्पना गरौँ न, सुत्ने ओछ्यान, त्यो जसको घरमा पनि हुन्छ। धनीको घरमा जाँदा पनि मलाई गुन्द्रुकमै सुत्न देऊ भन्ने, गरिबको घरमा जाँदा पनि त्यही मलाई सुत्न देऊ भन्ने, त्यस्तो खालको तपाईँको जीवन चरित्र। अनि त्यस पछाडि खान माग्दाखेरि एकदमै धेरै ठुलो डिमान्ड होइन, चुरामुरी र के अरे नुन खुर्सानी देऊ भन्ने, त्यो बोझ हुने खालको विभिन्न भेराइटी देऊ भन्ने खालको भन्नाले त्यस्तो खालको नेतृत्व चरित्र भयो भने चाहिँ यस्तो खालको मुभमेन्टमा त्यो अगाडि बढ्छ। त्यो एउटा मोडेल हो, तपाईँको नेतृत्वको गान्धी एउटा मोडेल हो। त्यस कारणले गर्दाखेरि त्यो पनि अभाव छ, निश्चित रूपमा अभाव छ। तर अब फेरि पनि सैद्धान्तिक रूपमा अब जे छ हामीसँग जो नेताहरू छन्, त्यही नेतामा चाहिँ हामीले के अपेक्षा गर्छौँ भने सैद्धान्तिक रूपमा दृढता, जुन चाहिँ सैद्धान्तिक हो, जुन चाहिँ हाम्रो के अरे ऊ हो, त्यसमा चाहिँ एउटा एक खालको दृढता होस्, लक्ष्यप्रति एउटा अडिगता होस् र कुराहरू बुझेको होस्, त्यस्तो खालको नेतृत्व होस् र कार्यकर्ता पङ्क्तिलाई चाहिँ एउटा नेटवर्कलाई चाहिँ तपाईँको सामूहिकता रूपमा अगाडि बढाउन सक्ने खालको होस् भन्ने अपेक्षा हो। र त्यो छ, त्यो भइरहेछ। त्यो जसपाभित्र अहिले त्यस्तो खालको नेतृत्वहरू प्रशस्त हुनुहुन्छ। यो जनता समाजवादी पार्टी जहाँ म आबद्ध छु, त्यो बन्दै खेरि चाहिँ तपाईँको वैकल्पिक राजनीतिक शक्ति बनाउने भनेर अगाडि बढायो। त्यो वैकल्पिक राजनीतिक शक्ति भनेको सङ्गठनमा मात्र होइन, काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा एउटा सङ्गठन बनाउने मात्र होइन, विचारले पनि। र यो देशलाई तपाईँको कङ्ग्रेसले पनि धेरै दिन नेतृत्व गर्यो, केही नयाँपन दिन सकेन। कम्युनिस्टले पनि गर्यो, केही दिन सकेन। र विश्वव्यापी पनि यी विचारहरूले केही नयाँ काम गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि विचारको रूप, एजेन्डागत पनि विकल्प, एजेन्डाको पनि विकल्प भनौँ न, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद होस् अथवा कम्युनिस्टका समाजवादहरू हुन् अथवा साम्यवादहरू हुन्, ती विचारको पनि विकल्पमा चाहिँ वैकल्पिक विचार पनि हुनु पर्यो। त्यो अब यी दुईटा कुरा हुँदाखेरि नेतृत्व पनि वैकल्पिक हुनुपर्छ, अनि मात्रै तपाईँको यी दुईटा कुरा पुरा हुने हो कि। सङ्गठन मात्रै, सङ्गठन वैकल्पिक त हुनै पर्यो, उनीहरूको भन्दा अलिकति राम्रो बनाउने, अनि नै त्यसको नेतृत्व गर्न सकिन्छ। त्यो त एउटा हुने नै भयो। त्यति मात्र होइन, एजेन्डा पनि अरू वैकल्पिक राख्नु पर्यो। त्यसमा हामी छलफलै गर्दैछौँ। तर यो दुईटै कुरा गर्ने नेतृत्व पनि वैकल्पिक विचारसहितको, वैकल्पिक व्यवहार र आचरण सहितको अगाडि बढ्नुपर्छ। तपाईँले भनेको समस्या त छ, तर नेताहरू अहिलेका नेतृत्वहरू यी सब कुराहरू चाहिँ सोचेका छन् र यी सब ज्ञान छ जस्तो लाग्छ मलाई, खास गरी जसपाभित्रको। तपाईँको त्यहाँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, उहाँ पनि यस्तै सोच भएर अगाडि बढेर यसको नेतृत्व तहमा हुनुहुन्छ। उपेन्द्र यादव हुनुहुन्छ, राजेन्द्र महतो हुनुहुन्छ, उहाँहरू सबै यी कुराहरू सोचेर, वैकल्पिक व्यवहार र आचरणको कुराहरू सोचेर अगाडि बढ्नु भएको छ। केही अनुभवहरू पनि छन्, पुराना अनुभव। तपाईँले भने जस्तै सौदाबाजीको हिसाबमा यो 10-15 वर्षको मधेस मुभमेन्ट पछाडि भनौँ न, लोकतान्त्रिक मुभमेन्ट 62-63 को 12 बुँदे समझदारीदेखिकै कुरा गरौँ न, त्यसपछिका केही तिक्तता अनुभव पनि छ। म रहेकै पार्टीमा चाहिँ एजेन्डाहरूलाई चाहिँ तत्काल थाती राखेर मिनिस्टर बन्ने, 1-2 थान मन्त्री बन्ने उसमा चाहिँ गएकै हो। यही अहिलेकै नेताहरू नै गएका हुन्। तर अब यसो हिसाब किताब खाता पल्टाएर हेर्ने हो भने केही शक्ति बढ्यो होला, केही पावर बढ्यो होला, आर्थिक पावर होस् या अन्य पावर होस्,
तर मधेसले अथवा देशले केही पनि पाएन नि त। चाहे यो सबैमा लागु हुन्छ, त्यो डाक्टर बाबुराम भट्टराईमा पनि लागु हुन्छ। उहाँ पनि देशको प्रधानमन्त्री बन्नुभयो, केही गर्ने कोसिस त गर्नुभयो, तर त्यो त्यतिखेर त संविधान बनाउने एजेन्डा थियो, सकिएन। देश बनाउने एजेन्डा त अब आउने हो नि त। त्यस कारणले गर्दाखेरि यो सबै पाठ सिकेर मलाई लाग्छ नेताहरूले अहिले सौदाबाजीमा फस्नु हुन्न। तत्कालीन केही हाम्रा एजेन्डाहरू छन्, एकदमै तुरुन्तै पुरा गरिहाल्नुपर्ने केही एजेन्डाहरू छन्। ती एजेन्डाहरू पुरा गरेर देशलाई चाहिँ एउटा सही ट्र्याकमा लाने कुरा त छँदैछ, गभर्मेन्ट दिने कुरा त छँदैछ। तर जबसम्म सम्पूर्ण सत्ता एउटा वैकल्पिक विचारले नेतृत्व गर्न पाउँदैन, तबसम्म देशमा आमूल परिवर्तन सम्भव छैन। र हाम्रो जस्तो देश अब यति धेरै हामी दुनियाँ यति अगाडि बढिसक्दा हामी यति धेरै पछाडि पढिसक्यौँ कि अब हाम्रो जस्तो देशमा यो तमाम कुराहरू हेरेर, हाम्रो रिसोर्स हेरेर, दुईटा वरपरका छिमेकलाई हेरेर र यो वैदेशिक ऋण जुन हाम्रो टाउकोमा बढेछ, यी सब कुराहरूलाई हेर्दाखेरि अब हामी अग्रगामी छलाङ भनौँ न को निम्ति जबसम्म काम गर्दैनौँ तबसम्म अब यो अझै यो ऋण पनि बढ्दै जाने, हामी अझै कङ्गाल हुँदै जाने स्थिति बन्दैछ। त्यस कारणले यो सबै परिवर्तनको एजेन्डा अगाडि नसारिकन क्षणिक एउटा मिनिस्टरको लोभमा सौदाबाजी गरेर तपाईँको गर्ने, मन्त्री बन्दाखेरि सेल्युट पाइन्छ, केही पावर पैसा हुन्छ भन्ने हिसाबले सोच अगाडि राखेर वैकल्पिक विचार पनि बन्न सक्दैन, वैकल्पिक पार्टी पनि बन्न सक्दैन। र त्यो नहुँदाखेरि अहिले देशमा अभाव त्यसैको छ। त्यो नहुँदाखेरि देश अब पनि उकुस मुकुस हुँदैछ, देशमा अब फड्को मार्ने, तर त्यो स्थिति बनिरहेको छैन। कुनै युगमा पनि विचारहरू बनाउने काम भनेको युवाले नै गर्छ। तपाईँ हेर्नुहोस्, जोसुकै होस्, अलिकति क्रान्तिकारी परिवर्तन र संसारमा केही दिन सक्ने स्टेज भनेकै युवाको स्टेज हो कि 40 वर्ष मुनिकै छन्। तपाईँ परापूर्व कालदेखि चाहे त्यो गौतम बुद्धलाई हेर्नुहोस् हैन, अलिकति 1400-1500 वर्ष अगाडि उहाँले एउटा विचार दिनुभयो, हामी त्यसलाई अहिले धार्मिक विचार भनेर बुझ्छौँ, तर त्यो सामाजिक इस्यु पनि हो। त जो तपाईँ हेर्दै जानुहोस्, तपाईँ कसैको नाम लिनुहोस्, त्यो सबै युवा अवस्थामै आएको हो। ती सबै विचारहरू वृद्ध अवस्थामा आएको होइन। त्यस कारणले हामी त यो खास गरी जसपाको कुरा गर्दाखेरि हामी त वैकल्पिक विचार बनाउने अवस्थामा छौँ। त्यस कारणले युवाहरू त यहाँ आवश्यक छ हो। अब रह्यो कुरा पार्टीको नेतृत्वमा सिनियर लिडरहरू अथवा उमेर भएका लिडरहरू हुनुहुन्छ, तर यो विचार बनाउने काम, वैकल्पिक विचार बनाउने काम, देशको निर्माण गर्ने एजेन्डा बनाउने काम पनि उहाँहरूकै जिम्मा हो भनेर हामी चुप लागेर बस्नु हुँदैन। र बस्ने स्थिति खास गरी यहाँ छैन। अरू ठाउँमा एउटा बनाएको विचार छ। मार्क्सले कतिखेर के बोल्नुभयो त्यो बनाएको एउटा डकुमेन्ट छ। त्यो डकुमेन्टको आधारमा त्यो वृद्ध पुस्ता पनि छ, युवा पुस्ता पनि छ, सबै छ। बीपी कोइरालाले उहिले के लेख्नुभयो त्यो आधारमा अहिले पनि छ। तर हाम्रो त के हो भने बनाउने बेला हो। बीपीले बनाउँदाखेरि पनि युवाको अवस्थामै बनाए, के अरे मदन भण्डारीले पनि त्यही गरे, युवा भएकै बेलामा केही नयाँ कुरा गरे, जसले पनि त्यही बेलामा गरेको छ। गौतम बुद्धदेखि लिएर अहिलेसम्मको यो पुस्तासम्मको कुरा गर्दाखेरि हैन, बाबुराम भट्टराई पनि युथ भएकै बेला, प्रचण्ड पनि युथ भएकै बेला केही कुराहरू अगाडि लिएर गए। तर अब ती सब कुरा पुराना भइसके, ती नेताहरू पनि पुराना भइसके। अब भनेको यो वैकल्पिक सङ्गठन मात्रै होइन, वैकल्पिक विचार बनाउने काम भनेको युवाहरूको हो। त्यस कारणले जो युवाहरू यो सोच्नुहुन्छ कि देशलाई कसरी बनाउने कुनै युनिक र नयाँ आइडिया छ भने ती सबै जसपामा अटाउन सक्ने स्थितिमा हेर्दैछु। किनभने यहाँ अब त्यो छलफलको क्रममै छौँ, हामी छलफलै गरिरहेछौँ। हाम्रो दर्शन के हुने, हामी त तपाईँको यो पूर्वीय दर्शनका आधारमा हाम्रो जीवन पद्धति हजारौँ लाखौँ वर्षदेखि चलिआएको हो नि त हैन। हाम्रो त रगतमा, जिनमा, सबै कुरामा ती पूर्वीय दर्शनहरू छ। त त्यसको संश्लेषण गरेर कुनै पोलिटिकल थ्योरी अहिलेसम्म पूर्वमा आएको पनि छैन। कुनै पार्टी आए त पुरै धार्मिक भएर आए, जस्तो इन्डियामा अब छन् नि पार्टीहरू, त्यो पुरै धार्मिक भएर आए हैन। त
त त्यस कारणले त्यो संश्लेषण गरेर त्यो आएको छैन, त्यो काम त्यति ठुलो कामहरू बाँकी छ। त्यस कारणले जो चाहिँ दर्शनमा रुचि राख्ने युवा हुनुहुन्छ, आउनुहोस्, हाम्रो दर्शन के हो नि त्यसमा छलफल गरौँ। त्यो फेरि युवैले गर्न सक्ने हो, त्यस कारणले अरूले गर्ने होइन, 40 वर्ष मुनिकाले नै गर्न सक्ने हो काम। उहाँहरूलाई त अब आराम गर्ने हो र उहाँहरू जो चाहिँ सिनियर लिडरहरू हुनुहुन्छ, उहाँ त भएका चिजमा केही गर्न सक्छु कि भन्ने हो। त्यागको भावना राख्ने हो भने पार्टी अगाडि बढ्ने हो। हामी त्यही फोर्स मात्रै गरिराखे अहिले। केही दिन त्याग गरिदिनुहोस्, तपाईँहरूको पुस्ताले त्याग गर्यो भने हाम्रो पुस्ताले देश बनाउने हो। हामीले उहाँहरूलाई त्यो अनुरोध गरिरहेका छौँ। तर बनाउने कुराहरू जुन छ, तपाईँको जुन प्रश्न हो, बनाउने कुरामा दर्शनको जो ज्ञाता हुनुहुन्छ, आउनुहोस् छलफल गरौँ। देश बनाउने कुरामा तपाईँ कुन फिल्डमा हुनुहुन्छ? अनि इन्जिनियरिङ फिल्ड हो कि तपाईँको के अरे अरू स्वास्थ्यको फिल्ड हो कि कुन फिल्ड हो, कि के अरे समाजशास्त्र हो तपाईँको, कि तपाईँको मनोविज्ञान कुन फिल्ड हो? त्यसमा ती सबै कुराहरूमा वैकल्पिक विचार तपाईँसँग छ भने त्यो पढिआएको रट्टा लगाइआएको कुरा होइन, त्यो त तपाईँको आधार होला, तपाईँले पढ्नुभएको एउटा आधार होला। तर त्यो तपाईँले पढेको कुरा एउटा आधार लिएर कुनै एउटा वैकल्पिक विचार तपाईँसँग छ, चाहे स्वास्थ्य क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, चाहे तपाईँको के अरे सामाजिक न्यायको क्षेत्र होस्, कुनै पनि क्षेत्र होस्, यदि तपाईँसँग छ भने ती सबै विचार अब यहाँ चाहिँ गर्ने, अहिले ती सबै विचारलाई इकट्ठा गरौँ, केही दिन छलफल गरौँ, 2-4 वर्ष त्यसमा वर्क गरौँ र त्यस पछाडि त्यो विचार अनुसारको देश बनाऊ। आन्दोलनमा आउँदाखेरि धेरै सपना बोकेर आइन्छ। आन्दोलन सफलता भएपछि ती सबै पुरा हुन्छ भन्ने सपना हुन्छ। आजभन्दा 15 वर्ष अगाडि जुन पहिलो मधेस मुभमेन्ट भयो, त्यतिखेर रहेका युवाहरू युवा स्टेज पनि पार गरिसके, केही परिवर्तन भएन, खासै परिवर्तनको अनुभव गर्न सकिएन। त्यस कारणले गर्दाखेरि वितृष्णा हुनु स्वाभाविक पनि हो र एक खालको वितृष्णा छ। त्यही वितृष्णाको परिणाम थियो मधेस मुभमेन्टमा लागेका युवाहरू हतियार उठाए। हतियार उठाउँदाखेरि त्यहाँ विकृतिमा फस्न जानु स्वाभाविक हो र तपाईँको आन्दोलनले धेरै नेता पनि जन्माउँछ। तर नेता जन्माउँदै गर्दाखेरि उसको रोजगारहरू पनि गुम्छ, किनभने त्यो तपाईँको ऊ रोजगार गर्ने अथवा त्यस विषयमा आफ्नो क्यारियरको बारेमा सोच्ने बेला नै त्यही हुन्छ। तर जब उसको क्यारियर गुम्छ, उसले सोच्छ नि अब मधेसमा चाहिँ सबै कुरा राम्रो हुन्छ, समानुपातिक प्रतिनिधित्व भयो भने त्यहाँ रोजगारीका अवसरहरू पाइन्छ। सेनामा तपाईँको के अरे हामीले इक्वल पार्टिसिपेसनको एजेन्डा, मुभमेन्टको एजेन्डा थियो। अब ती 50,000 सेनामा मधेसी समूहगत प्रवेश हो भने 50,000 ती चाहिन्छ, अरूतिर चाहिन्छ। अब भाषण मुभमेन्टको बेला गर्दाखेरि फ्याक्ट्रीहरू थुप्रै खुल्नेवाला भनेर हामी गर्छौँ, त्यहाँ रोजगारहरू हुन्छ। यी सबै कुराहरू हामी गर्छौँ, प्रत्येक मुभमेन्टमा पनि गर्छौँ, अरू मुभमेन्टको बेला पनि गर्छौँ। तर मुभमेन्ट सिद्धिएपछि त्यो सबै फोरगटन हुन्छ, त्यो पुरा भइरह हुँदैन। किनभने हामीले गरेको मुभमेन्ट यसमा के चाहिँ देखियो भने समग्रमा हामीले गरेको मुभमेन्ट केवल सत्ता परिवर्तन, ठुलो मुभमेन्ट केवल सरकार परिवर्तनको निम्ति भयो, अलिक ठुलो मुभमेन्ट जुन 62-63 र मधेस मुभमेन्ट के भयो भनेदेखि आफ्नो भागीदारी देखाउनको निम्ति मात्रै भयो, त्योभन्दा बढी केही हुनै सकेन। मधेस मुभमेन्ट भयो, चुनाव भयो, चुनावमा केही सिटहरू जित्यो, सत्तामा केही परिवर्तन आएन, सरकारमा केही थान मन्त्रीहरू हुनुभयो, परिवर्तन त केही भएन। त्यस कारणले अबको मुभमेन्ट भनेको त तमाम नागरिक सडकमा आउनु, मुभमेन्ट गर्नु, महिनौसम्म वर्षौंसम्म गर्नु हो, त्याग गर्नु हो, आफ्नो घरबार छोडेर तपाईँको एउटा देश बनाउने नाममा त्याग गरेर अगाडि बढ्ने कुरा हो नि त मुभमेन्ट भनेको। त्यस कारणले मलाई के लाग्छ भने यो हरेक बेला सानो सानो इस्युमा नागरिकलाई मुभमेन्टमा लगाउनु हुँदैन। अब एउटा मुभमेन्ट हुनुपर्छ, राष्ट्रिय मुक्तिको मुभमेन्ट हुनुपर्छ, जसले आमूल सम्पूर्ण क्रान्ति भनौँ न, सम्पूर्ण क्रान्ति त्यसले गर्न सक्नुपर्छ, सत्ता परिवर्तन गर्न सक्नुपर्छ। सत्ता परिवर्तन भयो भने मात्रै त्यो परिवर्तन भएको 10 वर्षभित्र चाहिँ धेरै परिवर्तनहरू गराउन सकिन्छ। त त्यही भयो, त्यहाँ तपाईँको मधेसमा देखियो के भने तपाईँको मधेस मुभमेन्ट पछाडि त्यो हतियारको
को मुभमेन्टमा लागे, कोही चाहिँ आपराधिक क्रियाकलापमा लागे र त्यसले गर्दा धेरै ठुलो क्षति भयो। हतियार मुभमेन्टमा लागेकाहरू पनि तपाईँको त्यस पछाडि मधेस मुभमेन्ट पछाडि मात्रै तपाईँको 3000 जति चाहिँ तपाईँको मारिनु पर्यो। 3000 जति युवाहरू मारिए। अनि त्यसै गरी तपाईँको के अरे आपराधिक क्रियाकलाप त्यसपछि यति धेरै बढ्यो। यो सानो सानो हतियार लिने अनि के अरे उ गर्ने यति धेरै आपराधिक क्रियाकलापहरू बढ्यो। तपाईँ त्यसपछि केसहरू हेर्नुहुन्छ मधेसको जिल्लाहरूमा युथहरू यति धेरै त्यसमा फसे, जेलमा यति धेरै युथहरू गए कि त्यसलाई फेरि जोगाउन पनि सकेनन्। कोही निर्दोष कोही दोषी पनि गए। फेरि अर्को के भयो भने त्यो मुभमेन्ट पछाडि प्रशासनले के बुझे, पुलिस प्रशासनले के बुझे, अरे यो आन्दोलन त मेरो विरुद्धको हाम्रो विरुद्धको आन्दोलन हो। त्यहाँ त अब पहडिया भने अनि त्यो सबै प्रशासन भनेको अरे यो त पहडिया भन्छ, यो त नेपाली अथवा भनौँ न पहडिया अथवा हाम्रो विरुद्धको आन्दोलन हो भनेपछि त्यो आफ्नो प्रतिशोध साध्नको निम्ति पनि त्यस पछाडिका तमाम युवाहरू जो थिए मुभमेन्टका अगुवा, मुभमेन्टमा आएका युवाहरूलाई अलिकति चाहिँ तपाईँको के अरे फसाउने कामहरू भयो र त्यसलाई चाहिँ रोक्न सक्ने, त्यो फसाउनबाट बचाउन सक्ने तागत ल्याकत मधेसी लिडरहरूमा भएन। त्यसले गर्दा पनि एउटा ठुलो फ्रस्ट्रेसन आयो र ठिक छ अब यो जे भयो तर हामी राष्ट्रिय मुक्तिको रूपमा हामी उसलाई विश्वास पनि दिलाउन सकेनौँ कि मधेस मुभमेन्ट भनेको पहाडियाको विरुद्ध होइन। त हामीले त्यतिखेर विश्वास पनि दिलाउन सकेनौँ र पहाडियाहरूले पनि जो हो उसले पनि के चाहिँ के अरे बुझ्दियो भने यो सबै चाहिँ इन्डियन हो र यिनीहरू गरेको, यिनीहरू रैथाने होइनन्, यिनीहरूले भनेको हाम्रो देश नेपाल हो, हाम्रो मूल नेपाल हो, यिनीहरूले चाहिँ हाम्रो देशमा भाग खोज्न खोजेको जुन उनीहरूले बुझे नि, अब त्यसलाई पनि हामीले परिवर्तन, अब अहिले परिवर्तन भइरहेछ थोरै थोरै, तर त्यतिखेर हामीले त्यो पनि परिवर्तन गर्न सकेनौँ। त्यस कारणले यो सब भएको। अहिले रेशम चौधरी जेलमा हुनु, त्यसप्रति एकदमै धेरै वितृष्णा हुनु प्रशासनमै, पुलिसहरूमै, अरे त्यो रेशम चौधरीलाई छोड्ने कुरा गर्छ, त्यो हाम्रो त एसएसपीलाई मारिदिएको छ भनेर एकदम ठाडो कुरा गर्ने। तर तपाईँको 5-7 हजार भन्दा बढी 8 हजार झन्डै प्रशासनका मान्छेहरू मारिए माओवादी मुभमेन्टमा। मारियो नि त, प्रशासनकै पुलिसकै मान्छेहरू मारियो। तर त्यसप्रति चाहिँ यति धेरै आक्रोश छैन, त्यो कुरा सेटलमेन्ट भइसक्यो। तर रेशम चौधरीप्रति यति धेरै आक्रोश किन त भन्दाखेरि त्यो एउटा मनोविज्ञान छ, यो देश मेरो हो, उनीहरू चाहिँ बाहिरका हुन्। त्यो मनोविज्ञान चेन्ज गर्नु जरुरी, त्यसको निम्ति पनि राष्ट्रिय मुक्तिकै आवश्यकता छ, राष्ट्रिय मुक्ति मुभमेन्टकै जरुरी छ, जुन चाहिँ सबै एक सूत्रमा बाँधिएको होस् र सबै जे छन् त्यो अनुसारको तपाईँको यो देशलाई सबै मिलेर बनाउने भावना अगाडि आयो भने मात्रै यो देश बन्न सक्छ।